हजुर परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ के त्यही आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनु हुन्छ र हेर आज्ञा पालन गर्नु बलिदान भन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ थुमाहरूको बोसो भन्दा उत्तम हो परमेश्वरले हामीलाई है आज्ञा पालन गरेको अति उहाँले चाहना गर्नुहुन्छ क्या है आज समुएल ए सरी के अरे सुलेमान राजा हितोपदेशको किताब उपदेशको किताब हामीले त्यहाँ हेऱ्यौँ भने प्रशस्त मात्रामा परमेश्वरको वचनलाई ध्यान दिनु आज्ञा पालन गर्नु है भन्ने कुराहरू सुलेमानले प्रशस्त मात्रामा लेखेको हामी पाउँछौँ है किनभने आज हामी जति नै स्कुलमा पढे तापनि है बाबुआमाले हामीलाई पैसा दिन्छ होइन पैसा दिएर हामीले बाबुआमालाई धन्यवाद मेरो आज टिफिन खर्च खाजा खर्च दिनुभयो धन्यवाद बाबालाई आमालाई धन्यवाद दिँदै है हामीले पढाइ लेखाइ गरेर चिट्चोर पास भए तापनि के छ तर हामी भित्र त लुकेर तास खेल्ने है लुकी लुकी गरेर पिक्चर हेरेको कसरी देख्छ आज यो आज्ञा पालन भनेको त्यसबाट पनि बचुल्न भन्छ होइन किनभने आज परमेश्वर बाबुआमाको दृष्टिमा त एउटा असल ठरिएका छौँ है स्कुलमा पनि जसो तसो पास त भएकै छौँ है तर आफ्नो टेढा चाल चाहिँ के छ चाल चाहिँ टेढा मेढा छ है भने त्यो आज्ञा पालन हुँदैन हाम्रो विश्वासको विश्वासी जीवनमा पनि आज हामी चर्चमा पनि यस्तै छौँ है हामी कतिजना त्यस्तै छ किनभने हाम्रो हृदय हामीसँग छ नि त होइन जो सबैभन्दा छलियो अरे होइन यर्मिया 17:9 भन्छ कि हृदय त सबैभन्दा छलियो अरे त्यो हामीसँगै छ क्या किनभने एउटा इजरायल पुरा सिङ्गो राष्ट्रमा एउटा प्यालेस्टिनी टक्क बसेको जस्तै हो है त्यो प्यालेस्टिनलाई न त नष्ट गरेर जानु सकेको छ इजरायलले है सकेको छैन त्यो ठाउँ दिएको हुनाले गर्दा आज इजरायलमा कुन किसिमको समस्या आइरहेको छ त्यो प्यालेस्टिन त्यही भित्रै त छ नि होइन इजरायलको भित्रै छ आज सानो छ फेरि यत्रो छ इजरायल चाहिँ तर पनि के छ त्यही प्यालेस्टिनले सत्ताको सताइ गर्छ आज त्यो एउटा आत्मिक जीवन के हो त हाम्रो हृदय हो हामी सिङ्गो शरीर छौँ यत्रो छ हृदय होइन तर पनि यहाँबाट हामीलाई सताइरहन्छ किनभने अझै हामीले नष्ट गर्न नसकेको कारणले गर्दा है परमेश्वरलाई हामीले पहिलो स्थान दिन नसकेको कारणले गर्दाखेरि है हामीलाई यो समस्याहरू आइपर्छ त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आज हामीले पाप गरेर लाखौँ धन्यवाद चढाउनुहोस् पश्चाताप गर्नुहोस् है अझ पहिलाको जमानामा सुलेमान दाउद राजा पुजारीहरूले लाखौँ लाख बहर चढाउँथे है भेडा चढाउँथे परेवा चढाउँथे शुद्ध पशु शुद्ध पन्छीहरू चढाउँथे होइन तर पनि त्यो चढाएर मात्रै के हुन्थ्यो काफी छैन तर परमेश्वरले के भन्नुभयो जसले ध्यान दिएर सुन्छ अरे होइन जसले आज्ञा पालन गर्छ अरे अनि त्यो चाहिँ परमेश्वरको दृष्टिमा यो के हुन्छ भन्नुभएको छ होइन त्यस कारणले गर्दाखेरि आज हामीले परमेश्वरले फलाना दियो भनेर अनि धन्यवाद भन्थे है यहाँ मण्डलीमा पनि उफ्री यहाँ धन्यवाद चढाएर काम छैन है हामीले भित्रबाट परमेश्वरको आज्ञा पालन गरिरहेको हुनुपर्छ है जुन कुरामा नलाग्नु भनेको छ परमेश्वरले त्यसबाट हामी हाम्रो पाइला के हुनुपर्छ खराबीबाट हट्नुपर्छ खराबीबाट हटाएको हुनुपर्छ है यहाँ कतिमा हो त्यो खराबीबाट तिम्रो पाइला हटोस् भनेको थिएन योन्नाको किताबमा हो कि पहिलो योन्ना जस्तो के रोमीको किताबमा खराबीबाट तिम्रो पाइला हटाउनु हुन्न अहिले अस्ति यहाँको त क्यालेन्डर भर्छ नि जस्तो लाग्छ नि है भेट्यो भने यसो हेरौँ भेट्यो भने पढौँ भेट्यो भने भेटेन है रोमी 12:9 पढ्दा
रोमी 12 को 9 पद प्रेम निष्कपट होस प्रेम निष्कपट होस खराब कुरालाई घृणा गर खराब कुरालाई घृणा गर जुन कुरा असल छ त्यसमा टासी बस त्यसमा टासी बस है हामीलाई चाहिँ यो कुरा सिकाउनु भएको छ परमेश्वरले यो चाहिँ आज परमेश्वरले हामीलाई हैन आज नयाँ नियममा आएर प्रभु येशूले चाहिँ के भन्नुहुन्छ हामीलाई के भन्नुभएको छ म तिमीलाई अब एउटा नयाँ आज्ञा दिन्छु भनेको छ नयाँ आज्ञा दिन्छु भनेको छ है तिमी चाहिँ त्यो आज्ञा पुऱ्याउनु यो यसलाई पनि हेरौँ त आउनु त म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु यो वचन आज मैले राम्रोसँग हेर्नु नपाएको कारणले गर्दाखेरि ठ्याक्कै कहाँ छ थाहा भएन है र 13 अध्यायको ल नयाँ आज्ञा 13 अध्यायमा छ 13 अध्यायको कतिमा छ कसैले भेटिनु पर्नुहोस् 34 पद रहेछ यो अन्नाको के सुसमाचार यो अन्ना हेर्नुहोस् है अब नयाँ आज्ञा चाहिँ परमेश्वरले हामीलाई दिन चाहनु हुनुभएछ म तिमीहरूलाई दिन्छु जो मण्डलीलाई दिन्छु तिमीहरूले एक अर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु एक अर्कालाई प्रेम गर यो नयाँ आज्ञा है एक अर्कालाई प्रेम गर्नमा उछिन भन्छ है यो फिलिपीको कि कलसीमा कथा लेखेको छ होइन प्रेम गर्नमा के हुनु अरे एक अर्कालाई उछिन अरे अनि गहिरो चिन्ता गर अरे है फिक्री गर अरे आफ्नो साथीभाइ आफ्नो दाजुभाइको के हुनु अरे फिक्री गर्नु अरे केमा फिक्री गर्नु प्रेम गर्नुमा ऊ आत्मिक रूपमा बढोस् है कतिले प्रार्थना गर्न जान्दैन प्रभु यो भाइले प्रार्थना गर्न जानेको छैन आत्मिक रूपमा बढ्न सकिरहेको छैन हामीले उसको निम्ति चिन्ता गर्ने है चिन्ता गर्ने किन उसको चिन्ता गर्ने फिक्री गर्नु अरे क्या अनि यसरी आत्मिक रूपमा उछिन अरे एकले अर्कालाई गर्दै होइन एकले अर्काको चिन्ता गर्दै त्यस कारण गर्दा हामीले आज हामीलाई यो सिकाउनु भएको छ हामी संसारमा हुँदैन आफै ठुलो हुनु पाएँ आफ्नै नाम मात्रै अगाडि पाएँ है अनि आफै चाहिँ पहिलो स्थानमा बग्नु पाएँ माथिल्लो स्थानमा है अनि आफ्नो नाम पनि माथि वा वा भएको भए त्यही चाहना गर्थ्यो होइन हामी त पहिला आज परमेश्वरले भुइँमा बस्नुभयो है आफ्नै काँधमा पटुकोमा बानेको रुमाल झिकेर चेलाहरूको खुट्टा धोएर पुस्नुभयो है यति महान प्रेम परमेश्वर प्रेम हुनुहुन्छ उहाँले यो प्रेम यसरी दर्शाउनु भएको कारणले गर्दा उहाँ सबैभन्दा तल हुनुभएको कारणले गर्दा परमेश्वरले के भन्नुभयो सबैभन्दा माथि उठाउनु होइन त्यही भएर त अनि मत्तीको किताब 28 अध्यायतिर हो लास्टतिर भनेको छ सारा स्वर्ग र पृथ्वी मेरो अधिकारमा दिएको छ होइन आज हामीलाई पनि मत्ती किताब 5 अध्याय भनेको छ धन्य नम्र हुनेहरू हामी नम्र हुनुपर्छ है धन्य हुन् नम्र हुनेहरू जसले चाहिँ के गर्छ अरे पृथ्वीको अधिकार हुनेछ पृथ्वीलाई अधिकार गर्नेछ भन्नुभयो होइन त्यस कारण यो अधिकार आज परमेश्वर होइन जुनै पनि घरमा एउटा योग्य बाबुले के सोचे भन्छ मेरो छोराछोरी पनि म जस्तै होस् भन्ने जाने हुन्छ होइन एउटा इन्टरभ्यू देखेको थिएँ क्या मैले सुनेको थिएँ इन्टरभ्यूमा सोधेको हुन्छ कि त्यो ठुलो व्यक्तिलाई सबैले के भन्छ के भन्छ मैले तरक्की गरेको के गरेको चाहना गरेको हुन्छ तर मलाई चाहिँ मेरो छोराछोरीले के भनेको चाहिँ चाहना गर्छु ए आफ्नो छोराछोरीले चाहिँ तपाईँलाई के भइदियोस् भन्ने तपाईँलाई ठुलो चाहना छ भन्दाखेरि चाहिँ त्यो इन्टरभ्यू दिने मान्छेले चाहिँ के भनेको थियो भने जुन दिन मलाई चाहिँ मेरो छोराछोरीले म मेरो बाउ जस्तै हुन्छु भन्ने भन्छ त्यही नै मेरो सबैभन्दा ठुलो म सफलता हासिल गरेको सम्झिन्छु भन्ने कि होइन आज यो हाम्रो परमेश्वरले पनि के हुन्छ हामीलाई त्यो चाहना गर्नुहुन्छ आज परमेश्वरले पनि के हुन्छ सिद्ध हुनुहुन्छ हामीलाई पनि सिद्ध भएर हिँड्नुहोस् भन्ने चाहना गर्नुहुन्छ त्यही त अब्राहमलाई बोलाउनु भयो बिचरा 90 वर्ष भइसक्यो 80 दिन्छु भनेर हाँसी छैन सारा र अब्राम बिचरा बुढाबुढी साँझ टुक्रो टुक्रो बसेर कुरा गर्थ्यो होला है खै त गर्थ्यो होला आशिष त भन्यो परमेश्वरले खै भन्यो होला होइन किन त भने त 17 अध्यायमा आएर त सिद्ध चाहिँ छैन रहेछ त उनीहरू है अनि उहाँ कहाँ कहाँ मिश्रमा जाँदै परमेश्वरको
सामर्थ्य हत्केलाको छत्र छायामा हिँडिरहेको व्यक्तिले पनि के अरे त लौ न खानु पाएन हुन त मिसरतिर शरण लिएर पुग्यो. उहाँ शरण लिएर पुगे त हुँदैन नि, आफ्नै श्रीमतीलाई मेरो बहिनी हो है ढाँट्यो है हेर्नु त. आज यस कारणले गर्दाखेरि ऊ सिद्धता थिएमा सिद्धतामा थिएन. अनि पछि जब परमेश्वरले अब यसको उमेर त पुरा हुँदैछ है अब यसलाई त अलि छर्केर नलाए भएन भनेर परमेश्वर के भन्नुभयो सिद्ध भएर हिँड्न भन्नु. त्यस कारणले गर्दाखेरि हाम्रो जीवन पनि सिद्ध भएर हिँड्नुपर्छ. अझ प्रार्थनाको जीवन हाम्रो है प्रार्थनाको जीवन छ हुनुपर्छ. किनभने जुन दिन एउसुले कनान राज्य प्रवेश गर्यो नि कतिवटा राजा मारे कतिवटा राजा मारे 31 राजा मारे पढ्नु त आउनुहोस् आउनुहोस् एउसुको किताब 31 राजालाई मारेको छ उसले. किन एउसु 31 राजा भने के हो एक दुई एक महिनामा कतिवटा दिन हुन्छ 31 भन्नु खोजेको के हो त पुरै दिन हामीले के गर्नुपर्छ महिनाबाट मार्नुपर्दो हुन्छ नि त होइन. यो चाहिँ कहाँ छ भने खोजौँ है एकैछिन यो कहाँ छ मलाई ठ्याक्कै थाहा छैन तपाईँले भेट्नुभयो भने चाहिँ पढिदिनुहोस्. एउसुको किताब 11-12 अध्यायतिर होला जस्तो लाग्छ. ए 12 अध्यायमा रहेछ. अँ अँ 12 अध्याय हेर त 12 अध्यायको 25 पद पढ्दिन त के भनेछ तिर्साका राजा एक सबै गरेर या 9 पददेखि पढ्दै गयो भने चाहिँ हामी सबै थाहा हुन्छ है. किनभने जब के अरे मोसाले चाहिँ कतिवटा राजा मारेको छ होइन यहाँ कतिवटा राजा मारेको छ मोसाले भनेपछि हामी यहाँ पनि हेर्छौँ है किसिम मसले कति देशबाट टाइम जान्छ है. अब हामीले 7 पदबाट हेऱ्यौँ भने एउसुले जितेका राजाहरू भनेर माथिबाट टकलक्कै देखिएको छ. अनि अन्तिममा गएर छ के छ 25 पदमा सबै राजालाई गर्दै गर्दै गरेर तिर्साका राजा एक अनि सबै गरेर 31 राजाहरूलाई जिते. आज हेर्नुहोस् हाम्रो जिन्दगी पनि यस्तै हुनुपर्छ है थाकेको हुन्छ गलेको हुन्छ हामी है तर त्यही पल लडोस् भन्ने सैतनले चाहना गरेको हुन्छ क्या होइन. तर साँझ तपाईँ प्लात्तैबाट थाकोस् म त कहिले पनि यहाँ यस्तो प्रार्थना गर्दा के हुन्छ म त त्यही पो घुस रोकाउँदो रहेछु क्या पुरा प्रार्थना गर्दैछु अन्त के कता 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 प्रार्थना कता कता गरे गरे उहीँ घुर्दै रहेछु आफै घुरेर आफै उठ्दै उठ्छु कहिले है त्यस्तो होइन कहिले थाक्छ नि आफ्नो हाम्रो शरीर अब दैनिक काम गरिन्छ गलिन्छ होइन अब कति कुराहरू मिल्दैन त्यस कारणले गर्दा हाम्रो शरीर थाक्छ गल्छ. अब बिहान उठ्दा पनि होइन साँझ सुत्दा हामी सबैजना प्रार्थनामा लड्नुपर्छ है. किनभने तपाईँ र म जीवित छौँ नि तपाईँ र म आशिषित छौँ र तपाईँ र म चाहिँ बचाइएको छ भने हामीले बुझ्नुपर्छ कि हाम्रो निम्ति चाहिँ कसैले प्रार्थना गरिदिइरहेको छ भन्ने कुरो बुझ्नुपर्छ हामीले है. किनभने जसले बोझ लिएर प्रार्थना गर्छ नि आफ्नो भन्दा पनि अरूको प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ फेरि है. अब जस्तै मेरो यहाँ घुँडा दुख्ने छ होइन मैले यहाँ उपवास भएर म प्रार्थना गरेँ पनि सुनाइ भए त पनि परमेश्वरले दिनुहुन्न मैले है. तर पनि मैले कुनै भाइको कुनै बहिनीको है अलिकति पेट दुख्ने समस्या छ भने मैले परमेश्वर प्रभु त्यो भाइको त्यो बहिनीको यस्तो समस्या छ त्योबाट चङ्गा गरिदिनु भन्नु त चट्टै बनाइदिएको हुन्छ. भोलिपल्ट यस्तो सुन्दा ग्रुपमा म्यासेज आउँदा त ल ए तपाईँको प्रार्थना गर्दा मलाई सन्चो भयो भन्नु हुन्छ होइन कस्तो खुसी लाग्छ नि. आज यो हामीले एकअर्काको निम्ति जति प्रार्थना गर्छौँ त्यो प्रार्थना सुनाइ हुन्छ. त्यस कारणले गर्दा एकअर्काको बोझ लिनुपर्छ है एकअर्काको तिर्सना गर्नुपर्छ हामीले. अझै जसरी एउसुले 31 राजाहरूलाई मारे हामीले पनि प्रत्येक दिन हामीले चाहिँ है संसारको कुराहरूलाई मार्दै हामी चाहिँ प्रार्थना गर्नुपर्छ है प्रार्थनासँग लड्नुपर्छ. किनभने हाम्रो आत्मिक जीवन दुःखमय कष्टमय जीवन हो है. हामीलाई कति दुःखहरू आउँछ कष्टहरू आउँछ हेर्दा हेर्दा हेरिन्छ नि होइन कस्तो कस्तो हुन्छ
तर भित्रभित्र एकान्तमा त के परिरहेको हुन्छ है, कहाँ गाँजामा चाहिँ परिरहेको हुन्छ त्यो, तर पनि सबै कुराबाट परमेश्वरले फुक्का गर्नुहुन्छ है। बिहान उठ्नु बित्तिकै तपाईँले कसैलाई पनि, कतिले त बिहान उठ्नु बित्तिकै आफ्नो प्रेमिकालाई सम्झिन्छ होला कसैले है, कसैले आफ्नो कम्पनीको मुदिर ठुलो म्यानेजरलाई सम्झिरहेको हुन्छ होला है। आज हामी त्यस्तो होइन, सबभन्दा पहिला उठ्नु पर्थ्यो हामीले परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ है, अनि परमेश्वरको वचनको तीर्थना गर्नुपर्छ हामीले, अनि परमेश्वरले हामीलाई दिनभरि रक्षा गर्नुहुन्छ, किनभने उहाँको वचन नै के हो त, ढाल तरबार हो अरे होइन, सुरक्षा हो अरे। त्यस कारण गर्दाखेरि आज परमेश्वरले हामीलाई है यो एउटा आज्ञा चाहिँ के हो, उहाँ त के हुन्छ सबै कुरा हामीलाई देख्नुहुन्छ नि त, हामीले एकान्तमा गरेको है त्यो नराम्रो कामहरू पनि उहाँले सबै कुरा देख्नुहुन्छ। दानियल बडाले भन्नुभएको थियो नि है, त्यो मैले एकान्तमा गरेको त्यो कुनामा गरेको कुरा प्रकट हुन्छ है, भाइ बहिनी हो एकान्तमा गरेको कुराहरू प्रकट हुन्छ भनेदेखि के भनेको होला भनेर अझ बुद्धि आउँदा त यस्तो भन्नुहोस् है, के भन्दा गल्ती कामहरू त के हुन्छ प्रकट हुँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आज यो कुराबाट अलग भएको परमेश्वरले चाहना हुन्छ होइन, त्यसपछि ए उसलाई भन्नुभयो नि त होइन, एक अतिको सापतमा हो तिम्रो पाइला चाहिँ दाहिने होइन देब्रे होइन भनेको छ होइन, सातपद मेरो दास मूसाले तिमीलाई आज्ञा गरेको हजुर सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालना गर्न भने केवल बलियो हो बलिया हो खुबै सास हो यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग, दाहिने वा देब्रेतिर नलाग, किनभने तिमीले जहीँ गए पनि सफलता पाउन, किनभने जता पनि लेखिएको छ परमेश्वरको मार्ग के हुन्छ अरे सिद्ध छ अरे क्या होइन, सिधा छ भन्नुभएको छ नि त होइन, टेढा मेढा छैन अरे, मरुभूमिमा पनि बाटो कस्तो गर्नुहुन्छ अरे उहाँले सिधा तुलाउँछु भनेको छ नि होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरको बाटो सिद्ध छ, हामी सिद्ध भइरहनुपर्छ, यो आज्ञा दाहिने लाग्ने होइन देब्रे लाग्ने होइन है, कहिले गर्दा हिँड्दा हिँड्दा यता राम्रो कमलको फुल फुलेको देख्छौँ है, यता गुलाबको फुल फुलेको देख्छौँ, कहिले यतातिर दाहिने देब्रे पो लागिरहन्छ है, तर पनि जुन बाटो है एउस यसै किताबमा पछाडिबाट आवाज आउँछ अरे क्या हिँडिरहेको बेलामा, अनि हामी पाइला चाहिँ यताउति जाने लागु हुन्छ अरे कि त्यतिखेर भन्ने हुन्छ अरे कि बाटो चाहिँ यही हो यसैमा लाग्नु भन्नुहुन्छ अरे क्या होइन, यसैमा हो यसैमा यसैमा जस्तो लाग्छ होला, सोह्र पाँचमा हो कि सोह्रमा बाटो यही हो ठिकै छ है। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यो चाहना गर्नुहुन्छ कि सिद्ध भएर होइन, अनि परमेश्वरले आएर भन्नुभयो है, उहाँले चाहिँ हामीलाई के गर्नु भने एउटा नयाँ आज्ञा दिनुभयो, एकअर्कालाई प्रेम गर, अझै प्रेम मण्डलीमा है जति प्रेम हुन्छ मण्डली उत्ति फुल्छ है, उत्ति फल फलाउँछ मण्डलीले, अहिले मण्डली जति है एकअर्कामा प्रेम हाम्रो प्रेम एकतामा भावना हुन्छ होइन, अब एउटा सिङ्गारिएको दुली जस्तो मण्डली हुन्छ क्या होइन, अब यहीँ मण्डलीमा आएछ आराधना मिठो चढाएको छ धन्यवाद भन्दै है, अनि प्रार्थना पनि मिठो मिठो गरेको छ भजन स्तुति पनि राम्रो गाइएको छ, तर एउटालाई आँखा लगाइरहेको छ भने काम छैन होइन, चाहिँ कामै छैन, त्यो आज्ञा उल्लङ्घन गरे जस्तो है, आज अनुशासितमा गरिँदैन, जतिसुकै विद्यार्थी हेर्न जतिसुकै विद्यार्थी पास होस् होइन उसले पढोस्, तर पनि त्यहाँ विद्यार्थी मास्टरहरूले के हेरिरहेको हुन्छ कुन चाहिँ विद्यार्थी अनुशासित छ भन्ने वाच गरिरहेको हुन्छ यसो भन्ने शब्द सुन्नेछ बाटो यो हो
तिमीहरू यसैमा हिँड। तर आज हामी चाहिँ के भन्छ, पुरा यर्मियाको किताब भन्छ कि तिमीहरू बहिराहरू हो, तिमीहरू अन्धाहरू भन्न परमेश्वरले गाली गर्छ। किन भन्दाखेरि चाहिँ अहिलेको किताबमा हामीले हेऱ्यौँ भने परमेश्वर दुईचोटि बोल्नुहुन्छ अरे है, हामीसँग दुईचोटि परमेश्वर बोल्नुहुन्छ अरे। तर हामीले के गर्छौँ, इग्नोर गरेर भन्छौँ। कति कति काम हामीले गर्न खोजिरहन्छ कि, असल काम गर्न खोजिरहन्छ कि होइन। जस्तै मानौ हामीले कसै अब कोही ठाउँमा कुनै परिवारलाई अप्ठ्यारो समस्या पऱ्यो, कुनै मण्डली घटिकमी छ, हामीले त्यहाँ दान दिनलाई हात खोल्तीमा हात हाल्छौँ कि होइन। कलकत्ता भित्रबाट के भन्न खोज्छ होइन, तर त परमेश्वरले देऊ देऊ भन्न खोज्छ, भित्रबाट त नदे नदे यत्रो के दिन्छस् भनेर भन्छ फेरि है। हाम्रो त्यो भन्न खोज्छ, तर परमेश्वरको अहिलेको के हुन्छ, परमेश्वर बोल्नुहुन्छ अरे, दुईचोटि मात्रै बोल्नुहुन्छ अरे, ए यसले नटेर्ने रहेछ भन्छ नि है। अनि त्यसपछि किन नबोल्ने हो, यसले नटेर्ने रहेछ भन्छ भने आज्ञा पालन नगर्दो रहेछ यसले, त्यस कारणले गर्दाखेरि है हामी चाहिँ सिद्ध हुने कोसिस गर्नुपर्छ है। हामी सानसानो हुँदा त्यस्तै 12 वर्षदेखि लिएर 15 वर्षको हामीको केटाहरू थियौँ कि, त्यतिखेर केटाहरू थियौँ। अनि त्यतिखेर त पुरा ग्याटिस हुन्छ नि, गुलेली लिएर चरा मार्ने, चरा पनि अरू हो र त्यो भङ्गेरा चाहिँ त्यतिमा हान्ने क्या, लिचीको बुट्टामा आँपको बुट्टामा जान्थ्यो है बगैँचामा, अनि त्यहाँ जान्थ्यो। अनि हामी 4-5 साथीहरू गएको, अनि एकजना मेरो मामा पर्नेको छोरा, ऊ चाहिँ पुरा ज्याकेटमा हात हालेर स्वाइँ स्वाइँ स्वाइँ, त्यतिखेर ज्याकेट कराउने ज्याकेट क्या, राति लगाएर हिँड्दाखेरि स्वाइँ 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 कराउने ज्याकेट, पुरा खोल्तीमा हात हालेछ, आँखा चाहिँ माथि छ, तल हेर्नुपर्छ नि होइन, सिद्ध भएर हिँड्नु पऱ्यो नि होइन, आँखा चाहिँ माथि छ, अरे यता हिँडेछ हिँडेछ है, सबैले चरा हेरेछ। अन्त विचार त्यो मामाको छोरा त खोल्तीमा हात हालेको ज्याकेटभित्र, अनि निकै यति अल्को काँला रहेछ है, विचार एउटा खुट्टा त गयो सिधै छाती बजारेर बुम है, भुइँमा त छाती बजारे बेचेरी सबै विचार, कति दुःख भयो भने त कति चिन्तै छैन, एकअर्काको फिक्री गर्न छैन त्यहाँ त है, झन् हाँसेर सबैले हाँसो थुनेछ है। मेरो फेरि जेठा बाबु छोरा हाँसो थुन्नु नसक्ने, खितिदिए कि खितिदिए हाँसेको हाँसेको चाहिँ, अनि उसलाई पनि साह्रै रिस उठेछ, यो हाँस्ने त मरे नै हुन्थ्यो भनेर झन् जब हाँसेर किनभने सान्त्वन भनेको थिएन हामी, त्यतिखेर एकअर्कालाई है कसरी सान्त्वना दिने, प्रेम गर्ने छैन, झन् त्यो याद आउने क्या, त्यो कसरी खस्यो यसरी खस्यो भन्ने कुरा क्या, पुरा बुङ गरेर यस्तो लाइट बल्ब हेरेको त पुरा गोजिउन यस्तो हात निकाल्दो रहेछ, हिजो कस्तो छ पछाडि सरी माया लाग्छ त्यो सम्झाएर चाहिँ। त्यस कारणले गर्दाखेरि है हाम्रो आँखा चाहिँ होइन बाटोमा हुनुपर्छ क्या, हाम्रो बाटो ए आँखा चाहिँ होइन, तर पनि बाटोतिर लगाएन भने त्यस्तै हुन्छ, हामी लडी जान्छौँ त्यस्तै साथीहरू। त्यस कारणले गर्दाखेरि है हामीलाई परमेश्वरले यहाँ मैले भन्नु खोजेको चाहिँ एउटा नयाँ आज्ञा प्रभुले हामीलाई गर्नुभएको छ, त्यो जसरी उहाँले मण्डलीलाई प्रेम गर्नुभयो, हामीलाई तपाईँ हामीलाई प्रेम गर्नुभयो, अनि हामी माछामा हामी त्यस्तै प्रेम रहोस् भन्ने चाहना गर्नुभएको छ, यो प्रेम रहनुपर्छ है। त्यही भएर प्रभुले भन्नुभएको छ है, के अरे योन्नाको किताबमा प्रभुले भन्नुभयो होइन, परमेश्वरलाई भन्नुभएपछि हे पिता तपाईँले मलाई जतिजना दिनुभयो त्यतिको निम्ति म प्रार्थना गर्छु। उहाँले के गर्नुहुन्छ त, हामी जति परमेश्वरमा आएको छौँ नि उहाँले हाम्रो निम्ति सधैँ प्रार्थना गर्नुहुँदो रहेछ क्या है। यो वचन साह्रै मिठो छ नि त, यो वचन छ 17 अध्यायको, योन्ना किताब 17 अध्याय कति पद, 9 पद ल पढिदिनुहोस्। ल अन्त हाम्रो निम्ति परमेश्वरले के हुन्छ अरे, प्रार्थना गर्दछ अरे, अनि किनकि तिनीहरू तपाईँकै हो है। परमेश्वरले ल ख्रिस्टमा भयो भन्न हामीलाई गाभ्नु, मण्डलीमा गाभ्नु, अझै ख्रिस्टले त है ए हाम्रो निम्ति प्रार्थना गरिरहन्छ अरे है, सधैँ प्रार्थना गर्नुहुन्छ उहाँले, उहाँको प्रार्थनाको उत्तरमा हामी सुरक्षित छौँ, बचाइएका छौँ, आशिषित भएका छौँ
है त्यस कारणले गर्दाखेरि चाहिँ आज उहाँले हाम्रो निम्ति दिइरहेको प्रार्थना गर्नुहुन्छ नि हामीले पनि के गर्नुपर्छ अब एक अर्काको निम्ति फिक्री चिन्ता गरेर हामीले प्रार्थना गर्नुपर्छ यो नि एउटा के हो प्रेम हो है परमेश्वरले देखाउनु भयो एउटा है प्रेम त्यस कारण उहाँले कसरी प्रार्थना गर्नुहुन्छ त ल फिलिपी एकको नौ पढिदिनुहोस् त प्रार्थना गर्नुहुन्छ के को निम्ति प्रार्थना गर्छ प्रभुको वचनले भन्छ फिलिपी एकको नौ म यही प्रार्थना गर्दछु ज्ञानमा र सबै प्रकारका विवेचनामा प्रेम झन झन प्रशस्त हुँदै जाओस् है यो पो प्रार्थना गर्नुहुन्छ नि त है आज हामीले पनि एकअर्का निम्ति यसरी नै झन झन हामी प्रशस्त रूपमा बढ्दै जाने कुरा है आत्मिक रूपमा बढ्दै जाने कुरा आज संसारको कुरादेखि अलग हुने जुन हाम्रो हृदयमा छ नि त्यो कुराबाट अलग हुने कुराहरूबाट हामीले सधैँ प्रार्थना गर्नुपर्छ आज यो है आज परमेश्वरलाई हामी यसरी प्रेममा बढेको फल फलाएको एकता भएर हिँडेको यो चाहना हुन्छ कुनै पनि बाबु आमालाई छोराछोरी दस बाह्रवटा छोराछोरी भयो दिनहुँ खाने बेलामा झगडा गरेको मनपर्छ कोही बाबु आमालाई ए पाकेको चिज पनि के नमिठो गरेर खाइयो भन्छ बाबाले किन एकता मेलमिलाप नपुग भोस् न खाना तर पनि कति आनन्द हुन्छ होइन आज यो आनन्द परमेश्वरले हामीतर्फ चाहना गर्नुहुन्छ यस कारण हामी प्रेममा प्रशस्तै बढ्दै गरेको उहाँले चाहना गर्नुहुन्छ हामीलाई कति किन हामीलाई दुःख आउँछ त कष्ट आउँछ त किनभने एउटा परीक्षाको घडी परमेश्वरले राखिदिनुहुन्छ अरे क्या होइन यर्मिया 29 को 11 पद पढ्नु त यो पद पनि मलाई याद छ यर्मिया किताब 29 को 11 पद किनकि तिमीहरूको विषयमा जुन विचारहरू गरेको छु तिमीहरूको विषयमा मैले जुन विचार गरेको छु सो म जान्दछु ती खराबीका होइनन् खराबीका होइनन् तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन् भविष्य परमप्रभु भन्नुहुन्छ परमेश्वरको वचनले भन्छ है हामीलाई आशा दिने शान्ति दिने त्यस कारणले गर्दाखेरि है यहाँ उत्पत्ति किताब 28 अध्यायमा पनि हेरौँ त पुरा याकुललाई याकुललाई परमप्रभुले भेटेर के भन्नुहुन्छ 28 अध्यायको 28 अध्यायको 15 पद त के हो 15 पद अनि हेर म तिम्रो साथमा छु अनि हाम्रो साथमा पनि हुनुहुन्छ है र तिमीहरूलाई सबै ठाउँहरूमा हामी सबैलाई ठाउँहरूमा जहाँ तिमी जान्छौ रक्षा गर्नेछु अनि म तिमीलाई यस ठाउँमा फर्काएर ल्याउनेछु फर्काएर ल्याउनेछु किनकि जुन कुरा मैले तिमीलाई भनेको छु हजुर सो कुरा नगरुन्जेल म तिमीलाई छोड्ने छैन है किनभने परमेश्वरले हामीलाई कहिले छोड्नुहुन्न सदैव हाम्रो साथमा हुनुहुन्छ हामीले केही असल काम गर्दैछौँ भने त्यो काम पुरा गराएर छोड्नुहुन्छ उहाँले है किनभने उहाँले छोड्नुहुन्न म है के रातको समयमा पनि के अरे दिनको समयमा पनि भजन सङ्ग्रहमा लिएको छैन म तँलाई छोड्ने छैन त्याग्ने छैन त्यस कारण परमेश्वरले हामीलाई सदैव उहाँले आफ्नो उपस्थिति हामीलाई दिनुहुन्छ उहाँको छत्रछायामा हामीलाई शान्ति आनन्दमा राख्नुहुन्छ सुरक्षा दिनुहुन्छ जुन उद्देश्य उहाँले हामीप्रति गर्नुहुन्छ त्यो उद्देश्य उहाँले पुरा गरेरै छोड्नुहुन्छ है अब समय त आधा घन्टाको गइसकेछ है अब हामीले त्यहीलाई पहिलो सामेलमा आउनुहोस् त थोरै यसमा यो पदमा किनभने अलिकति भन्नु पर्ने थियो तर कुराहरू चाहिँ भन्नु नपाइकन नै सिद्धिन्छ समय यति छिटो है यहाँ परमेश्वरले मैले भन्नु खोजेँ के हो भने परमेश्वरले एउटा आज्ञा राख्नुहुन्छ कि तपाईँले हामीले कतिले फलो गर्छ कि गर्दैन
किनभने हेर्नु त आज परमेश्वर साथसाथ हुनुहुन्थ्यो आदम र हब्बा उनीहरूको परमेश्वरको साथ नै हुनुहुन्थ्यो होइन तर पनि उनीहरूले आज्ञा गरे आज्ञा गरेर उनीहरूले त्यो फल किन त्यो फल खाएर उनीहरूले परमेश्वरले त रोक्नु सक्नुहुन्थ्यो नि त होइन र सक्नुहुन्थ्यो तर पनि उहाँले रोक्नु भएन प्रभु येशूको साथसाथमा देशको र त उसले ठग्दै हिँडिरहेको थियो है उबाट जति पनि कमाइ भएको थियो झोलीमा त्यो पैसाहरू त्यसले आफ्नै रूपले चलाइरहेको थियो त्यो पनि प्रभु येशूले जानिरहनु हुन्थ्यो यसले मलाई यतिसम्म है त्याग्छ भन्ने कुरा पनि उहाँलाई थाहा थियो र पनि है परमेश्वरले किन त हट तैँले यस्तो गर्छ भन्नु भएन त किनभने हामी सबैले एउटा गलत रास्ता नचुनु है आज्ञा पालन गर्ने भनेर परमेश्वरले चाहना गर्नुहुन्छ आज यो खराबीबाट हामी हट्नुपर्छ है त्यही भएर समूहले भन्छ कि जति नै प्रभुलाई तपाईँहरूले बलि चढाउनुहोस् धन्यवाद चढाउनुहोस् खसी काट्नुहोस् गोरु काट्नुहोस् तर पनि हामी सिद्ध छैनौँ र आज्ञा पालन गरेका छैनौँ र मण्डलीमा प्रेम छैन भने काम छैन प्रियहरू अझ परमेश्वरले हामीलाई त्याग्नुहुन्छ जसरी समूहलाई त्यागे है हामी पनि त्यही रूपले त्याग्यौँ ए साउल क्षमा गर्नुहोस् साउल है त्यस कारणले गर्दाखेरि यो पद हामी सबैले पढौँ अनि हामी राख्छौँ है ल 15:22 पद अनि समूहले भने परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ केही त्यही आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र हेर आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ उहाँहरूको पोषणभन्दा उत्तम हो त्यस कारणले लुका किताब 12:2 होला होइन प्रभु यसले नै भन्नुभयो कि हामी वचन लिएर ठुलो मान्छे हुने होइन एउटा कुनामा बसेर जसले ध्यानसित परमेश्वरको वचन सुन्छ नि त्यो नै ठुलो भन्नुभएको छ है यो पनि एउटा आज्ञा हुन्छ सबैलाई वचन पढाइको निम्ति परमेश्वरले आशिष दिएको हुन् सबैलाई जय मसीह सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहम क्वेट एल-शाddaiलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद